साथियों, आजको यस भिडियोमा मैले तपाईहरुलाई Autodesk 3ds Max मा हामीले राउन्ड टाइपको स्टेयर कसरी बनाइन्छ भन्ने कुरा सिकाउने छु। सुरुमा तपाईको 3ds Max ओपन गरिसकेपछि यो पर्सपेक्टिभ भ्यूमा यसरी क्लिक गरेर यो येल्लो लाइन आइसकेपछि यसमा तपाईहरुले Alt + W प्रेस गर्नु होला। त्यसपछि यो फुल स्क्रिन हुन्छ। अब टी प्रेस गरेर तपाईहरु टप भ्यूमा जानु होला। त्यसपछि यहाँ हाम्रो शेप अप्सनमा गएर लाइन क्लिक गरेर यसरी तपाईहरुले यसको राउन्ड टाइपको यस्तो डिजाइन दिन सक्नुहुन्छ। यो टाइपको कस्तो खालको राउन्ड चाहनुहुन्छ त्यही अनुसार हैन, जस्तै मैले यस्तो बनाइसके। त्यसपछि राइट क्लिक गरिदिन्छु। अब यसलाई राइट क्लिक गरेर कन्भर्ट टु एडिटेबल स्प्लाइन, यसको भर्टेक्स मोडमा गएर सबै भर्टेक्सलाई सिलेक्ट राइट क्लिक। त्यसपछि एउटा स्मुथ गरिदिन्छु। त्यसपछि एउटा भर्टेक्सलाई यसरी मुभ गरेर तपाईहरुले शेप दिन सक्नुहुन्छ। ओके, यो बडी छ, यसलाई डिलिट गरिदिए। यस्तै गरी तपाईहरुले मिलाउन सक्नुहुन्छ। ओके, त्यसपछि यति गरिसकेपछि यसलाई अफ गरे यहाँबाट। अब यसलाई सिलेक्ट गर्छु, जुम आउट गरे, यसमा क्लिक गरेर क्रिएटमा क्लिक गरेर जियोमेट्रीमा जान्छु। यहाँबाट प्लेनमा क्लिक गरेर ठुलो एउटा प्लेन क्रिएट गर्छु। यसको यहाँबाट लेन्थ 6 भन्ने छ, सेगमेन्ट्स, यसलाई 0 बनाउँछु, फेरि 1, अनि यसको चाहिँ लगभग 150 जति बनाइदिन्छु। 150 बनाइदिए। त्यसपछि यसलाई राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि कन्भर्ट टु एडिटेबल पली, सरी कन्ट्रोल Z, कन्भर्ट टु एडिटेबल पली। त्यसपछि यसलाई यहाँबाट इजमा क्लिक गरे, यो इजलाई सिलेक्ट गर्छु। सुरुमा मैले F प्रेस गरेर फ्रन्ट भ्यूमा गए अनि यसलाई अफ गर्छु। यो हाम्रो प्लेन सिलेक्ट छ। अब यसलाई सिलेक्ट हुँदाहुँदै मोडिफायर लिस्टमा गएर डबल F प्रेस गर्छु किबोर्डमा, FFD 2x2x2 भन्ने छ, यसलाई क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि अब यसको यहाँ साइडको एरोमा क्लिक गरेर कन्ट्रोल पोइन्टमा गएर यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि यसरी मुभ गरेर माथि लिएर आउनुहोस्। अब यसलाई राइट क्लिक, कन्भर्ट टु एडिटेबल पली। त्यसपछि अब शिफ्ट प्रेस गरेर यसलाई यसरी मुभ गर्छु। एउटा कपीमा राखेर नम्बर अफ 1 लेख्छु, नम्बर अफ कपी 1। यसलाई ओके गरेर डुप्लिकेट बनाउँछु। त्यसपछि अब कन्ट्रोल Z, टी प्रेस गरेर अथवा पी प्रेस गरे पर्सपेक्टिभमा गए। अब यसको यहाँबाट इजहरु देखेको छैन, यहाँबाट मैले एज फेसेस भन्नेमा क्लिक गरिदिए। अब यसको यहाँबाट एजमा गएर यसलाई एउटालाई सिलेक्ट रिङमा क्लिक गर्छु र यहाँबाट स्प्लिट गर्छु। अब पोलिगनमा क्लिक गरेर यसलाई डबल क्लिक गर्दाखेरि सबै सिलेक्ट हुँदैन। जुम आउट गरेर सबैलाई सिलेक्ट गर्नु होला। त्यसपछि स्केलिङ टुलको हेल्पले यसरी तल लिएर आउनु होला। यसरी तल लिएर आइसकेपछि अब यसलाई हेर्न सक्नुहुन्छ। अब यहाँ इज मोडमा जानुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ यसरी हाम्रो इजहरु सिलेक्ट भएको छ। हामीले अब अगाडिको पार्ट मात्रै यसरी सिलेक्ट गर्छु। अगाडिको पार्ट सबैलाई सिलेक्ट गर्छु यसरी। यसरी अगाडिको पार्ट मात्रै मैले सिलेक्ट गर्दै गएको छु। कन्ट्रोल Z, शिफ्ट कन्ट्रोल प्रेस गरेर कन्ट्रोल छोड्नु भयो भने एउटा मात्रै सिलेक्ट हुन्छ, त्यसैले कन्ट्रोल प्रेस गरेर गर्नु होला। एउटा छोड्दै मैले सिलेक्ट गर्दै गएको छु।
धेरै थियो भिडियो स्किप गरिदिन्छु अब देख्न सक्नुहुन्छ माथि माथिको मैले सब सेलेक्ट गरेर भइसकेको छु त्यसपछि F प्रेस गरेर फ्रन्ट भ्यूमा जान्छु यसरी जुम आउट गरे नाउ टुल लिन्छु ओके त्यसपछि जुम इन गरेर जुम इन गर्छु र शिफ्ट प्रेस गरेर मैले यसरी तल मुभ गर्छु यसरी हेर्न सक्नुहुन्छ मैले तल मुभ गरेको छु यसरी अलिकति जुम आउट गरेर हेर्न सक्नुहुन्छ ओके यदि गरिसकेपछि सबै ठाउँ भइसकेको छ देख्न सक्नुहुन्छ ओके पी प्रेस गर्छु र यसको पोलिगनमा क्लिक गरेर यो पोलिगनलाई डिलिट गरिदिए त्यसपछि यसलाई अफ गर्छु यति सबैलाई सिलेक्ट गर्छु त्यसपछि मैले कन्ट्रोल प्रेस गरेर शिफ्ट एलआईडी सिलेक्ट गर्छु ओके यति मात्र पार्ट सिलेक्ट गरेँ यति पार्ट सिलेक्ट गरेर अब F प्रेस गरेर फ्रन्ट भ्यूमा गएँ अनि मुभ गरेर मैले तल लिएर आउँछु ओके यहाँ छ त्यसपछि यसरी मुभ गर्छु तल लिएर आउँछु ओके त्यसपछि यसको मैले इज मोडमा गएँ पी त्यसपछि यहाँ तल गएर यो इज र सबभन्दा माथिको शिफ्ट प्रेस गरेर यो इज सरी कन्ट्रोल प्रेस गरेर यसलाई र कन्ट्रोल अनि यसलाई सिलेक्ट गर्छु F प्रेस गरेर मैले शिफ्ट प्रेस गर्छु अनि यसरी तल ल्याउँछु यो भयो त्यसपछि अब मैले यता माथिको हेर्छु माथिको कति तल आएको छ ओके भर्टेक्स मोड यति भर्टेक्स सिलेक्ट गर्छु अनि यसलाई माथि लिएर जान्छु यसरी ओके त्यसपछि अब पी शिफ्ट अनि यसरी टर्निङ गर्छु सरी अल्ट अनि टर्निङ तलको पार्टलाई सिलेक्ट गरेँ अनि यसको कलर मैले यसलाई चेन्ज गरिदिन्छु त्यसपछि यसलाई इज मोडमा गएँ यसलाई डबल क्लिक शिफ्ट सरी कन्ट्रोल अनि यसलाई डबल क्लिक गर्छु F शिफ्ट माथि यसरी माथि लिएर सकेँ पी प्रेस गरेँ ओके त्यसपछि अब यसलाई अफ गरेँ यो पार्टलाई सिलेक्ट गरेर मैले यहाँबाट SHE सर्च गरेँ सेल भन्ने अप्सन छ यसलाई इन्टर गर्छु त्यसपछि जुम इन गरेर हेर्न सक्नुहुन्छ अब यसको इनर अमाउन्टलाई मैले बढाउँछु यसरी ओके यति बढाएँ त्यसपछि अब यसलाई मैले यहाँबाट एट्याच भन्ने अप्सन छ त्यससित एट्याच गरिदिन्छु ओके त्यसपछि यसलाई अफ गरेँ अब हेर्न सक्नुहुन्छ
यसलाई अफ गरेर यसरी एट्याच भएको छ। अब यसलाई यो एउटै पिस भएको छ। अब यहाँबाट यसरी यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै हेरेर मैले यो राख्छु अनि यसको नाम मैले चेन्ज गरिदिन्छु स्टेयर। स्टेयर लेखिदिएँ। अब यसलाई सेलेक्ट गरेर मैले यहाँबाट मोडिफायर हाल्छु। एउटा मोडिफायर हाल्छु मैले यहाँबाट PATH पाथ डिफर्म, यो सेकेन्ड वाला प्याच डिफर्म होइन पाथ डिफर्म WSM भन्ने छ। यसमा क्लिक गर्नु होला। त्यसपछि पिक पाथमा क्लिक गरेर यो पाथलाई क्लिक गरिदिनु होला। अब देख्न सक्नुहुन्छ यस्तो आएको छ। त्यसपछि अब यसलाई एक्स एक्सिसमा राखेर यसको रोटेसनलाई 180 डिग्री गरिदिनुस् हैन। ओके रोटेसन बढाइहाल्छु मैले यसरी। ओके रोटेसन 0 180 डिग्री। त्यसपछि यो पर्सेन्टेजलाई बढाउँछु मैले। पर्सेन्टेज यसरी ओके एडिट फर्ममा मैले डिलिट गरिदिएँ। यो पाथलाई मैले डिलिट गर्छु। अब टप भ्यूमा गएर एउटा आफ्नो पाथ बनाउँछु छुट्टै। यहाँबाट जियोमेट्री सेप लाइन, त्यसपछि यहाँबाट मैले यसरी लाइन ड्रा गर्छु। हैन यसरी यस्तो टाइपको एउटा लाइन क्रिएट गरेँ। अब राइट क्लिक गर्छु। त्यसपछि यसलाई राइट क्लिक कन्भर्ट टु एडिटेबल स्प्लाइन अनि त्यसपछि यसको भर्टेक्स मोडमा गएर डबल क्लिक राइट क्लिक स्मुथ। त्यसपछि अब यो ठिकै छ। यो भर्टेक्स डिलिट गरिदिन्छु। ओके यो भर्टेक्स डिलिट। यो भर्टेक्सलाई मुभ गरेर यता मिलाउँछु मैले यसरी। यो भर्टेक्स अलिकति यता यसरी तपाईँहरूले मिलाउनु होला। कन्ट्रोल जेड यो भर्टेक्स डिलिट यो भर्टेक्स डिलिट। ओके यति भइसकेपछि अब यसलाई अफ गरेँ। यसलाई सेलेक्ट गरेर अब त्यही पाथ डिफर्ममा राखिदिन्छु। पाथ डिफर्ममा त्यसपछि पिक पाथमा गएर यसलाई सिलेक्ट गरिदिन्छु। पी प्रेस गरेँ। त्यसपछि अब रोटेसनलाई मैले 180 डिग्री एक्स एक्सिस। त्यसपछि पर्सेन्टेजलाई मैले यसरी बढाउँछु। फ्लिप स्लाइड 0 Control Z रोटेसन बढाएर हेर्छु मैले। ओके 180 डिग्री ठिक छ। एक्सिस फ्लिपलाई अफ गर्छु। -180 डिग्री। ओके यसलाई 0 गरिदिन्छु। अहिले कस्तो खालको हेर्छु। स्ट्रेचलाई अलिकति कम गर्न सक्नुहुन्छ।
तपाईहरुले युज गरेर अब यति भएन भने अब यो पाथलाई तपाईहरुले भर्टेक्स मोडमा गएर यसरी डिलिट गर्न सक्नुहुन्छ कुनै भर्टेक्सलाई हैन यो स्ट्रेस स्ल्याब गरे यसलाई सिलेक्ट गरेर स्ट्रेस स्ल्याब कम गर्छ अलिकति कता कता बिग्रेको छ त्यसलाई यसरी मिलाउन सक्नुहुन्छ भर्टेक्स यो भर्टेक्स तपाईं यसरी मिलाउन सक्नुहुन्छ अनि यो भर्टेक्स तिर एउटा अलिकति बिग्रेको छ त्यस्तै गरी तपाईहरुले मिलाउनु होला तपाईहरुले मिलाउन सक्नुहुन्छ यो ल्याडर अलिकति कम राख्न सक्नुहुन्छ तपाईहरुले मैले 150 राखेको थिएँ त्यसैले हुन सक्छ ल्याडर तपाईहरुले कम गरेर राख्न सक्नुहुन्छ आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला